नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज असोज 3 गते संविधान दिवस। 2072 साल असोज 3 गते संविधान जारी भयो। तर यो संविधान जारी भइसकेपछि परिस्थिति केही असहज मधेसमा देखियो। मधेसवादी दलहरूले यो संविधानमा केही कुराहरू अपुरा छन् भनेर आफ्ना विविध मागहरू राख्दै संविधान जारी हुनु अगाडिदेखि नै असार 30 गतेदेखि नै निरन्तर रूपमा आन्दोलन गर्दै आएका थिए र तिनै असहमतिका बीचमा यो संविधान जारी भयो र संविधान जारी भए लगत्तै मधेसमा ठुलै आन्दोलन चर्कियो। यो आन्दोलन माघ 20 गतेसम्म रह्यो र त्यसपछि संविधान संशोधन भइसकेपछि यो मत्थर भएर गयो। तथापि मधेसवादी दलहरूले आफ्नो मुद्दा जारी नै राखे र संविधान संशोधनको मुद्दा अगाडि लिएर बढिरहे। तर विविध समयमा आउँदै गर्दाखेरि मधेस केन्द्रित राजनीतिक दलहरू सरकारमा सहभागी हुने, निर्वाचनमा भाग लिने गर्दै गर्दा, मन्त्री खाने गर्दै गर्दाखेरि केही दलहरूले अब त्यो मुद्दालाई छोड्दै गएर अहिले यो संविधान दिवसको दिनलाई कालो दिनका रूपमा मनाउने लगभग एउटा मात्रै दल यहाँ देखा परेको छ। त्यो दल हो लोकतान्त्रिक समाजवादी पार्टी। आज हामी यही दलको बारेमा आफ्नो धारणा बुझ्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झा। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आज तपाईहरुले कालै दिन मनाउने हो? बिल्कुल, हाम्रो असहमति चाहिँ कायम छ र अर्को कुरा संविधान जारी गरेको दिन आजैको मितिमा 2072 सालमा हाम्रो आफन्त, हाम्रो पार्टीको कार्यकर्ता, आन्दोलनकारी शत्रुघ्न पटेलको चाहिँ शहादत भयो, हत्या गर्यो, छातीमा चाहिँ गोली ठोक्यो। त्यस कारणले 2072 साल असोज 3 गतेको जुन अवस्था थियो त्यसमा केही परिवर्तन भएको छैन। त्यसैले यो संविधान लाई हामीले तत्कालीन अवस्थामा पनि के भनेको थियौँ भने जनताद्वारा निर्वाचित हाम्रो चाहिँ संविधान सभाबाट बनेको संविधान भएको हुनाले धेरै कुरो यसमा सकारात्मक छ, प्रोग्रेसिभ छ। हामी पनि यो प्रक्रियामा सहभागी भएका छौँ, हामीले पनि योगदान पुर्याएको छौँ। म सम्झिन्छु 2064 साल तपाईँको फागुन 16 गते तत्कालीन मधेसी मोर्चा भारतको रोभरमा सरकार पक्षबाट स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग जुन 8 बुँदे सहमति भएको थियो, सायद त्यो नभएको भए दोस्रो मिति तोकेको संविधान सभाको निर्वाचन पनि सम्भव थिएन। त्यसैले हामी त यसलाई सहयोग गर्दै बनाउने प्रक्रियामा पनि सहभागी भएको। तर यो जारी गर्दै गर्दाखेरि केही असन्तुष्टिहरू हाम्रो थियो, केही चाहिँ कुराहरू थियो जसलाई सम्बोधन गरियोस् भन्ने हाम्रो चाहना थियो। त्यो नगरिकन तपाईँको चाहिँ 16 बुँदे सहमति गरेर तत्कालीन अवस्थाको चाहिँ 3 ठुला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, एउटा मधेसवादी दल पनि त्यहाँ सहभागी थियो। र म भन्दैछु एउटा चाहिँ नि यो मियो बनाइयो विजय कुमार गच्छेदारजीले। आज विजय कुमार गच्छेदारजी कहाँ हुनुहुन्छ भन्ने कुरो त त्यो दल कस्तो थियो भने त्यसैबाट थाहा भइहाल्छ। त्यसैले उहाँले एउटा साक्षी किनारा गरेर यो संविधान चाहिँ फास्ट ट्र्याकमा चाहिँ निर्माण भयो। फास्ट ट्र्याकमा निर्माण भएको हुनाले धेरै चिजहरू थियो जुन नियमावलीहरूलाई निलम्बन गरियो। तत्कालीन अवस्थाको सभामुख स्वर्गीय सुभाष नेमाङजीको भूमिका त्यतिखेर चाहिँ राम्रो रहेन, खालि बनाउनुपर्छ भन्ने नै रह्यो। त्यसले गर्दाखेरि अझै यसलाई हामीले राम्रो गर्न सक्थ्यौँ, अझै स्पेस थियो र शान्तिपूर्ण मधेस आन्दोलन 6 महिना जारी राखेको आन्दोलनलाई पनि त्यसलाई चाहिँ तिरस्कृत गर्ने एउटा जुन परिस्थिति निर्माण भयो। त्यसैले आजको दिनमा चाहिँ हामीले 2072 असोज 3 गतेको अवस्था र अहिलेको अवस्थामा केही फरक भएको छैन, जहाँको हामी त्यहीँ छौँ। त्यस कारणले गर्दाखेरि हामी त हाम्रो आफन्त गुमाएको दिन, हाम्रो मान्छेलाई चाहिँ टाउको र छातीमा गोली ठोकेको दिन, यसलाई चाहिँ हामीले कसरी सेलिब्रेट गर्ने? यसलाई दीपावली मनाउन गर्न भनेर पहिलो पटक 4 महिनामै संविधान संशोधन पनि भयो। 2072 माघ 9 गते संविधान संशोधन भयो मधेसी मोर्चाको माग सम्बोधन गर्नको लागि भनेर। त्यसबाट तपाईँहरूलाई सन्तुष्टि छ? यस्तो छ, त्यति बेला चाहिँ नि यो संविधान जारी गर्दै गर्दाखेरि स्वर्गीय सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले त्यो सँगसँगै लानुभयो। उहाँले संशोधन प्रस्ताव पनि त्यहाँ टेबल गर्नुभएको थियो र रोस्ट्रमबाट पनि के भन्नुभएको थियो भने आन्दोलनकारी शक्तिहरूको चाहिँ खास गरिकन मधेसी मोर्चाको मागलाई चाहिँ नै म सम्बोधन गर्छु, यसलाई अगाडि बढाउँछु भनेर भन्नुभयो र उहाँले त्यो संशोधनको प्रक्रिया अगाडि बढाउनु भयो। त्यसपछि तपाईँको चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, उहाँले पनि त्यो संशोधनको प्रक्रिया संसदमा लिएर जानुभयो। हामीले उठाएको कतिपय मागहरूमध्ये 3वटा महत्त्वपूर्ण माग राखेर उहाँले चाहिँ त्यो संशोधन प्रस्ताव लिएर जाँदाखेरि तत्कालीन संसदको चाहिँ 68% मत प्राप्त भएर पनि त्यो चाहिँ अस्वीकृत भएको अवस्था थियो। त्यो चाहिँ पास हुन सकेन, 2/3 चाहिँ पुगेन।
त्यसैले हाम्रो अवस्था चाहिँ के हो भने अब उहाँहरूले साँच्चीकै गर्न खोज्नु भएको भए, साँच्चीकै उहाँहरूले त्यो संशोधन होस् भन्ने चाहना राख्नु भएको भए आफूलाई आवश्यक पर्ने आफ्नो चाहिँ नि कामहरू चाहिँ नि उहाँहरूले संविधानमा लेखेर पास गरिहाल्ने, त्यसपछि एउटा चाहिँ नि त्यो रनबुल्लममा पार्ने अथवा झुक्क्याउने अथवा तपाईँको चाहिँ नि एउटा लिगलिगे खेलमा चाहिँ नि एउटा शक्तिले राखेर चाहिँ मैले तिमीहरूको लागि केही गर्दैछु है भनेर गोहीको आँसु झार्ने जस्तै भएको यो प्रक्रिया। साँच्चीकै उहाँहरूले चाहिँ इमान्दारिताका साथ अगाडि बढेको भए संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनमा यस्तो कुन चाहिँ माग राखेको छ जुन राष्ट्रको हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपालको चाहिँ नि राष्ट्रिय एकताको हितमा छैन भने कि त जनताले भन्नु पर्यो। होइन, त्यो चाहिँ नि आवश्यक माग हामीले उठाएको छ भने त्यो कुरालाई चाहिँ उहाँहरूले सम्बोधन तत्काल गर्न सक्नु पर्दथ्यो हैन। अब त्यतिखेर अवस्था के थियो भने केपी ओलीजीलाई प्रधानमन्त्री बन्न हतारो थियो हैन, भुइँचालो गएको अवस्था थियो, तपाईँलाई सम्झना छ। अनि त्यो पीडामा मान्छेले चाहिँ घरबारविहीन भएको थिए, धेरै मान्छे चाहिँ नि भुइँचालोले गर्दाखेरि चाहिँ नि मृत्युवरण गर्नु परेको अवस्था थियो। अनि एउटा ब्ल्याकमेलिङ जस्तो त्यो 2072 जेठ 25 गते एउटा मधेसवादी दल, अघि पनि भन्नुभयो तपाईँले विजय कुमार गच्छतारको दल र प्रमुख 3 दलहरू बीचमा 16 बुँदे सहमति भएर अगाडि बढेदेखि नै तपाईँहरूलाई त्यो असन्तुष्टि थियो, त्यो फास्ट ट्र्याकमा जानु हुँदैन थियो भन्ने चाहिँ तपाईँहरूको त्यो माग जारी नै थियो होइन? हामीले त 8 वर्ष लगाएर हामीले जुन संविधान निर्माण गर्यौं, 8 वर्ष 2 हप्ता लगाउँदाखेरि के जान्छ, 8 वर्ष 1 हप्ता लगाउँदाखेरि के जान्थ्यो, 8 वर्ष 3 दिन पनि थप्नुस् भनेर तत्कालीन तपाईँको त राज्य पुनर्संरचना आयोगको अध्यक्ष हैन, तपाईँको चाहिँ त्यो यो हाम्रो सभामुख हैन, प्रधानमन्त्री कि सुशीलजी त सहमत पनि हुनुभएको थियो 1 हप्तालाई, ल ठिकै छ 1 हप्ता समय दिएर यसलाई जाउँ भनेर। तर त्यति बेला त त्यो बाबुरामजी मान्नु भएन, यो सुभाष नेमाङजी मान्नु भएन हैन। अब त्यो परिस्थिति त बन्यो। त्यो बेलामा भारतको सक्रियता नि अलिकति बढ्यो भनेर पनि उहाँहरूले त्यसलाई छाती राख्न नचाहनु भएको हुन सक्छ, किनभने विदेश सचिव एस जयशंकरको पनि आएर दूतकै रूपमा भेटघाट, त्यसपछि रञ्जित रेको पनि सक्रियता हैन। अब यस्तो छ, यो चाहिँ उहाँ एस जयशंकरजीले किन त्यो सक्रियता देखाउनु भयो, उहाँको चाहिँ नि के थियो त्यसपछिको ध्येय, त्यो चाहिँ नि भारतै जानुहोस्। तर त्यो त हामीले भनिसके पछिको त्यो परिस्थिति बन्यो। हामीले त त्यो पहिलेदेखि नेपालको संसदीय शक्ति, त्यसमा पनि संसदीय व्यवस्था ल्याउनलाई सबभन्दा अग्रणी भूमिकामा आफ्नो चाहिँ नि जीवनभरि नै योगदान दिएको नेता मान्य महन्त ठाकुर त्यतिखेर नेतृत्व गरिराख्नु भएको थियो। उहाँले बारम्बार यो कुरो भन्नुभयो। उहाँ त फेरि त्यो एउटा सहजकर्ता नेता जस्तो हुनुहुन्छ, नेपालमा समन्वयकर्ताको भूमिकामा हुन्छ। उहाँ नेचरले पनि तपाईँको धेरै अराजक, धेरै क्रान्तिकारी कुराहरूमा उहाँ विश्वास गर्नुहुन्न। उहाँले त के हुन्छ, समन्वय गरेर सबैले अगाडि बढाउँ भन्ने कुरा। उहाँले त्यो कुरो बाबुरामलाई पनि रिक्वेस्ट गर्नुभयो, तत्कालीन अवस्थामा डाक्टर बाबुराम भट्टराईजीलाई, सभामुखलाई पनि भन्नुभयो, सुशीलजीसँग पनि उहाँको संवाद भयो। सुशीलजी पोजिटिभ हुँदाहुँदै पनि त्यो चिज भएन। त्यसैले आज जुन एउटा राष्ट्रलाई, मुलुकले एउटा जान्नुपर्ने कुरा के छ भने किन चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीले आजको दिनलाई विरोध दिवस बनाउँछ, कालो दिवस मनाउँछ भन्दाखेरि सिम्पल कुरा छ नि, साधारणतया बुझ्ने कुरा छ नि। मैले मेरो आफन्त गुमाएको छु, आजको दिनमा हाम्रो मान्छेमाथि टाउको र छातीमा गोली ठोकेको छ। यो संविधानले दिएको त छ, संघीयता दियो हैन, अब गणतन्त्र दियो, समानुपातिक समावेशिता दियो, धर्मनिरपेक्षता दियो, उपलब्धि त छ नि। मैले भने नि तपाईँलाई, जस्तै तपाईँले भने जस्तै यो दियो भन्ने कुरा हामीले ल्याएको हो नि, वर्षौंदेखि सङ्घर्ष गरेर जनताको जनप्रतिनिधि भएर संविधान सभाबाट हामीले ल्यायौँ। मैले अघि भने तपाईँलाई कि यो संविधान धेरै हिसाबले परिष्कृत छ। तपाईँले भने जस्तै यो संहिता आयो, त संहिता कस्तो आयो भन्दाखेरि जानेर हरेक ठाउँमा चाहिँ बेइमानी गर्नुभयो उहाँहरूले, बनाउने साथीहरूले। अहिले बनाउने साथीहरूकै पार्टीहरू चाहिँ मुख्यमन्त्री, गृहमन्त्री त्यो चलाइराख्नु भएको छ, प्रदेश प्रमुख बन्नुभएको छ, उहाँहरूलाई पनि अप्ठ्यारो छ। उहाँहरूलाई त के लाग्यो भने यो संहिता बनाउँदाखेरि देशभरिको जति सङ्घीय राज्य हुन्छ सबैमा मधेसकै मान्छे चाहिँ मुख्यमन्त्री बन्ला भनेर सोचेर उहाँहरूले त्यस्तो गर्नुभयो। संहिता ल्याउँदाखेरि पहिचान र सामर्थ्यको आधारमा सङ्घीय राज्यहरू हुनेछ भन्यो। त्यसको लागि हामी राज्य पुनर्संरचना आयोग बनायौँ। राज्य पुनर्संरचना आयोगले पहिचान र सामर्थ्यलाई कोट अनकोट बनाउँदाखेरि 10+1 प्रदेशको खाका दियो। संविधान सभामा तपाईँको 14 प्रदेशको खाका आयो समितिबाट। तर त्यो दुईटैलाई या त टेकेर एउटा तेस्रो कुनै काम गर्न सकिन्थ्यो अथवा दुईटै मध्ये कुनै एउटाले टेकेर अगाडि जानु पर्दथ्यो भन्ने जुन एउटा विविधतालाई सम्मान गर्ने, पहिचानलाई, संस्कृति, सभ्यता, भाषा र पुरानो थापथलो र पुरानो ऐतिहासिक पृष्ठभूमिलाई सम्मान गर्ने, ग्लोरिफाई गर्ने जुन कुरा थियो त्यो त त्यहाँ लागू भएन। कस्तो स्थिति भयो भने मधेस मात्रै एउटा यस्तो प्रादेशिक संरचना बन्यो जहाँनिर अलिकति थोरै भए पनि पहिचानको हिसाबले बनाएको छ। त्यो चाहिँ नि होइन, यस्तो छ, उपलब्धि सँगसँगै हामीले पीडा पनि छ नि। मेचीदेखि महाकालीको मधेसलाई 6 प्रदेशमा बाँडिदिनु भयो।
उहाँहरू होइन। तपाईँको चाहिँ सुनसरी झापा मोरङलाई छुट्याइदिनु भयो होइन। अर्कोतिर थुप्रै हाम्रो 8-10 वटा जिल्ला छ तपाईँको चाहिँ पश्चिमी मधेसमा, त्यसलाई छुट्याइदिनु भयो। त्यो त्यसले पहिचानलाई चाहिँ त्यसले सम्बोधन गर्न सकेन। त्यसैले उपलब्धि सँगसँगै चाहिँ चुनौती पनि थप्यो। अर्कोतिर तपाईँले भने जस्तै समानुपातिक समावेशिता भएको भए त यति समस्या हुँदैन थियो। समानुपातिक समावेशिता छैन, राज्य समावेशीकरणमा जानेछ। तर समावेशिताको समानुपातिक समावेशिता आज पनि हाम्रो माग हो। जस्तै हामीले विधेयक ल्यायौँ तपाईँको अहिले सरकारी जागिरमा तपाईँको चाहिँ नि त्यो रिजर्भेसन जस्तो भएर चाहिँ नि त्यहाँ जागिर प्राप्त गरेको छ। त्यसमा जागिर प्राप्त गर्ने दलित भनेको त मधेसको मात्रै दलित होइन नि, पहाडको पनि त दलितले पाइराखेको छ नि, सबैले पाएको छ नि। यो त समग्र देशलाई आवश्यक पर्ने चिज हो नि त। त्यसको फाइदा समग्र देशलाई भइराखेको छ नि। संहिता ल्याउँदाखेरि तपाईँको एउटा मात्रै प्रदेश त तपाईँको मधेसमा छ नि, अरू सबै प्रदेशहरू त पहाडकै जिल्लाहरूको विकासमा त्यहाँकै नागरिकको सेवामा लागेको छ भन्दा त्यो चाहिँ थट नै कन्जर्भेटिभ थट भयो। अब तपाईँले भने जस्तै होइन गणतन्त्र आयो, यो सबै कुरा राम्रो छ, तर यो संविधानको सबैभन्दा पीडा कहाँनिर छ भने म तपाईँलाई भन्दैछु। कानुनविद्ध त म होइन, संविधानविद्ध त म होइन, तर मैले जति पढेर बुझेको छु जानेको छु त्यस हिसाबले तपाईँ हेर्नु हो भने यो संविधान चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख हुने व्यवस्था पनि यो होइन, जान खोजेको चाहिँ त्यहाँ हो होइन, त्यो पनि यो हुन सकेन। अर्कोतिर तपाईँको चाहिँ यो संसदीय परम्परागत संसदीय व्यवस्था पनि होइन भन्दाखेरि यस्तो उँट बनाइयो कि त्यसको चाहिँ हरेक दफा उपदफा कार्यान्वयन गर्नु पर्दाखेरि तपाईँले देख्नु भएको छ नि, लामबद्ध भएर चाहिँ नि तपाईँको न्यायालयमा गएर ल्याप्चे लगाउनुपर्छ जनप्रतिनिधि सांसद बनाउँदा मान्छे। व्यवस्थापिका संसद चाहिँ तपाईँको न्यायालयको बन्दी निरीह हुन्छ, न्यायालयको बन्दी बनेको, न्यायालयको बन्दी बनेको छ। प्रधानमन्त्री चयन गर्दाखेरि तपाईँको यति दफा उपदफासम्म झारेको छ कि त्यो तपाईँको चाहिँ कार्यान्वयन गर्न चुनौती छ। राष्ट्रपति निर्वाचनमा तपाईँ देख्नुभयो कति बाटाहरूको फुकाउ नभएर तपाईँको 3 महिना लाग्यो राष्ट्रपतिको चुनाव गर्नलाई। यो मात्रै देशको यस्तो संविधान, यति रिजिड संविधान हामीले बनायौँ कि यसको सानो चिजहरू पनि तपाईँले परिवर्तन गर्न चाहनुभयो भने सङ्घीय संसदको 2/3 बहुमत प्रदेश भनेको चाहिँ 7 वटा मध्ये 4 प्रदेशको 2/3 र त्यसपछि मात्रै तपाईँले यसलाई संशोधन गर्न सक्नुहुन्छ। सो बनाउँदै गर्दाखेरि कस्तो किसिमले बनाइयो भने जो मान्छेहरू चाहिँ कमजोर पृष्ठभूमिका थिए, जसलाई थाहा थियो कि मैले विगतमा गरेको कुकृत्यमाथि मलाई नै प्रश्न उठ्छ भनेर चाहिँ हेर्दाखेरि केही जातलाई तपाईँको खस बाहुन छेत्री दशनामीलाई चाहिँ नि ठकुरी दशनामीलाई चाहिँ नि एउटा विशिष्टीकरण गरेर त्यहाँ उल्लेखै गर्यो कि यिनीहरू भनेको चाहिँ तपाईँको मङ्गल ग्रहबाट आएका छन्, यिनीहरू चाहिँ अरू सबैभन्दा पृथक छन् है, यसलाई चाहिँ लेखेर यसलाई विशिष्ट नागरिक बनाइदियो भनेर त्यहाँ उल्लेख गर्यो। तपाईँको मुद्दा छ नि, यो एउटा लाइन भन्दैछु। तर मैले के चुनौती एउटा देख्दैछु भने आज जो खस बाहुन ठकुरी दशनामी जो साथीहरूले यस्तो किसिमको उल्लेखै गरेर आफूलाई चाहिँ पृथक एउटा चाहिँ विशिष्ट जात भनेर त्यहाँ चाहिँ विशिष्ट अधिकार प्राप्त गर्नुभएको छ। मैले उहाँहरूलाई भन्छु कि उहाँहरूको घरमा उहाँहरूको सन्तान दर सन्तानले दुःख पाउने अवस्था हो नि त यो। उहाँहरूकै घरमा पढे लेखेको उहाँहरूकै छोराछोरीले चाहिँ यो कुरा ठिक होइन भनेर भनिराखेको छ नि। संविधानले त समानताको कुरा गर्छ। संविधानले त जो मान्छे पीडित छ, जो उपेक्षित छ, जो पिल्सिएको छ आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, त्यसलाई पो अलिकति प्रिभिलेज दिने हो त। प्रिभिलेज जात विशेषलाई तपाईँले चाहिँ नि एउटा विशिष्टीकरण गर्ने काम जुन गर्नुभयो, भोलि गएर चाहिँ यो 4 वटा जातभन्दा बाहिरको सबै जात एक ठाउँमा आयो भने त यिनको अभिगत के हुने? तपाईँहरूको मुख्य मुद्दा चाहिँ संघीयता संरचना जुन सीमाङ्कनको विषयमा पनि महत्त्वपूर्ण रहेको थियो र तपाईँहरूले त्यो संशोधनमा पनि अब यदि थपघट गर्न पर्यो अथवा प्रदेशको संरचनामा दायाँ बायाँ गर्न पर्यो भने चाहिँ सिधै केन्द्रीय सरकारको 2/3 गर्न पाउने तपाईँहरूको माग हो? यस्तो छ हेर्नुहोस्, बहुसंख्यक प्रदेशको त्यो क्लस्टरलाई हटाउनु पर्यो तपाईँहरूको माग हो? तपाईँले एउटा कुरा बिर्सिँदै हुनुहुन्छ। हाम्रो देशमा जुन संविधान सभाको निर्वाचन भयो त्यसमा एउटा त्यो गाइडिङ फन्डामेन्टल प्रिन्सिपल के थियो भने सहमतीय आधारमा संविधान निर्माण गरिनेछ भनेको थियो। त्यहाँ अल्पमत बहुमतको खेलै थिएन। अल्पमत बहुमतको खेल त केपी ओलीले ल्याएको हो। केपी ओली प्रतिगामी शक्तिको नेतृत्व गरिराख्नु भएको थियो त्यति बेला। सो अल्पमत बहुमत त केपी ओलीले पुर्याइदिएको यो संविधान सभालाई। त्यति बेला उहाँ नेतृत्वमा हुनुहुन्थ्यो, पछि लथारिएर काङ्ग्रेस पनि त्यसैमा गयो। माओवादीले त फेरि सत्ता चाहिएको थियो, ज्यान जोगाउन गाह्रो थियो माओवादीलाई, क्रान्तिकारी धार सबै सिध्याए, त्यसले गर्दाखेरि त्यो लथारिएर जानु पर्यो होइन। त्यही त मैले पेन्डुलम भन्ने स्थितिमा आयो। त्यसैले मैले के भन्दैछु भने सहमतीय सिस्टममा संविधान सभाबाट संविधान निर्माण गर्ने जुन फन्डामेन्टल थियो त्यसलाई पाखा लगाइयो। अब मैले तपाईँलाई भन्छु, तपाईँ सिम्पली तपाईँ सोच्नुहोस्, 8 जिल्लाको मधेस प्रदेश छ। 8 जिल्लाको मधेस प्रदेशमा 32 वटा सङ्घीय सांसद हुन्छ, 64 वटा तपाईँको प्रदेश सांसद हुन्छ।
यो 32 वटा चाहिँ त्यो सङ्घीय सांसदमा तपाईँलाई मैले भनौँ हामीले त त्यो एकपटक चाहिँ 15 र 16 गरेर मधेस केन्द्रित दलले चाहिँ तपाईँको चाहिँ लगभग हामी चाहिँ सबै जितेको अवस्थामा त्यो 3 वटा बाहेक एउटा बाहेक अनि हामी यति लगेर चाहिँ 2/3 पुग्छ त सङ्घीय संसदमा पुग्दैन नि अनि तपाईँको भनाइ कि समग्र राजनीतिक दलहरू त्यसमा आउने अनि सुन्नुहोस् न अनि त्यसको भनाइ कि तपाईँ हामी चाहिँ कानमा तेल राखेर हामी सुत्ने काशी जाने हो होइन नि हाम्रो एजेन्डा त सडकमा जान्छ नि त विद्रोह त भइराख्नु पर्यो नि यो संविधान धेरै राम्रो भएको भए 6 वर्षदेखि हामीले प्र्याक्टिस गऱ्यौँ आज 6 वर्षको प्र्याक्टिसले मुलुक कहाँ पुर्याएको छ कति द्वन्द्वमा छ अब तपाईँहरू आम नागरिकले बुझ्ने गरी यो यति भयो भने हामी कालो दिन होइन यो संविधानलाई मान्छौँ एउटा राम्रो कुरा चाहिँ के भएको छ मैले तपाईँलाई भनौँ जस्तै यो बिचमा हामीले एउटा नागरिकता सम्बन्धी समस्या हामी कहाँ एकदम थियो त्यसलाई यो सत्तारूढ गठबन्धनले हामीले त्यसलाई सम्बोधन गर्न सफल भयो यद्यपि त्यहाँ महिला साथीहरूको केही रिजर्भेसन चाहिँ त्यहाँ छ जुन जेन्युन कुरा हो तर पनि मलाई के लाग्छ भने यो प्रोग्रेसिभ हो उपलब्धि हो र यो काम चलाउ चाहिँ भएको छ यसले चाहिँ अगाडि पुर्याउँछ यो जान्छ त्यस्तै हामीले चाहिँ यो जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र कायम गर्नुपर्छ भनेर हामीले सङ्घर्ष गऱ्यौँ त्यो केही हदसम्म चाहिँ तपाईँको भौगोलिक थपियो तर पनि त्यो पनि सम्बोधन भयो मैले भने नि तपाईँलाई जस्तै जम्मा 64-63 वटा चाहिँ नै सङ्घीय संसदीय क्षेत्र हुन्थ्यो मधेसको 20 वटा जिल्लामा अहिले त्यो बढेर चाहिँ 78 वटामा भएको छ यद्यपि हामीले चाहिँ 83 वटा हुनु पर्यो भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ एउटा उपलब्धि हो त्यस्तै तपाईँको चाहिँ स्थानीय तहको सङ्ख्या यो जनसङ्ख्याको अनुपातमा किन हुनुपर्छ भन्दाखेरि त्यही अनुसारले बजेट विनियोजन हुने हो त्यही अनुसारले जनता नागरिकको चाहिँ जीवनस्तर उकासिने हो त्यो चाहिँ फेरि मधेसको मात्रै होइन यो सबै मुद्दा जुन हामीले उठाएको छौँ समग्र देशलाई यसले एड्रेस गर्छ त्यो तपाईँको चाहिँ उपल्लो मुस्ताङदेखि लिएर तपाईँको तल्लो त्यो मधेसको समेत यसले एड्रेस गर्छ त्यसमा चाहिँ स्थानीय तहको सङ्ख्या हामीले आन्दोलन गऱ्यौँ सङ्ख्या थपियो पनि थपिँदाखेरि चाहिँ मधेस प्रदेशमा चाहिँ त्यो लागू पनि भयो 17-18 वटा चाहिँ सङ्ख्या थप्यो त्यहाँ तर पश्चिमी मधेसमा चुनाव भइसकेको हुनाले चाहिँ त्यहाँ सम्भव भएन स्थानीय तहको निर्वाचन सकिसकेको हुनाले सम्भव भएन त्यसैले त्यहाँ चाहिँ नि त्यो स्थानीय तहको सङ्ख्या जनसङ्ख्याको अनुपातमा थपिनुपर्छ भन्ने चिज चाहिँ ड्यू छ त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले आधार मानेर त्यसलाई अगाडि बढाउने हो स्थानीय तहलाई प्रदेश माता हातमा ल्याउनु पर्यो किन प्रदेशलाई चाहिँ स्यान्डविच बनाइयो भोलिको दिनमा प्रदेश चाहिँदैन वक्र दृष्टि राखेर चाहिँ प्रदेश बनाएको र प्रदेशलाई तपाईँको न चाहिँ कर्मचारी समायोजनको चाहिँ प्रक्रिया अगाडि बढाए न तपाईँको चाहिँ नि यो प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाए न संहितामा तपाईँलाई भन्नुहोस् कस्तो किसिमको संहिता हामीले बनायो भने वित्त आयोग छ एकजना पदाधिकारी बाहेक सबै खाली छ र वित्त आयोगले तपाईँको बजेट विनियोजन गर्ने हो भने अहिले लगभग 17% बजेटमा 7 वटै प्रदेश चलिरहेको छ ध्यान दिनु होला र त्यो 7 वटा प्रदेशमा त्यो 17% बजेटको लगभग 9 देखि 11% बजेट त तपाईँको चाहिँ तलब मात्रै खुवाउनमा चाहिँ खर्च भइराखेको छ भन्दाखेरि एउटा प्रदेश इकाइले मुस्किलले तपाईँको 3% चाहिँ पुँजीगत बजेट खर्च गर्न पाउँदो रहेछ अनि त्यो 3% पुँजीगत बजेट खर्च गरेको प्रदेशलाई यहाँ फेरि हाउगुजी के फिजाएको छ प्रदेशले काम गर्न प्रदेशको आवश्यकता छैन संहिता खारिज हुनुपर्छ यसैले खर्च बढायो भनेर भनिराखेको छ मैले तपाईँलाई भनौँ प्रदेश चाहिँ नि धेरै पैसा खर्च गर्यो धेरै अराजकता भयो त्यहाँ धेरै पैसा खर्च भयो भनेर भनिराख्दाखेरि यो नेतृत्व चाहिँ ठिक भएन यसलाई चाहिँ हटाउनु पर्यो भनिराख्दाखेरि 27 वर्षमा 29 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने देशमा त्यसो भए व्यवस्थै काम नलाग्ने भयो नि त यो त प्र्याक्टिसेसमा आएको पात्रहरूले आफ्नो अक्षमता देखाउँदाखेरि यो किसिमको एउटा अवस्था हो नि त 27 वर्षमा 29 पटक प्रधानमन्त्रीको शपथ ग्रहण हुने देशमा किन चाहियो प्रधानमन्त्री त्यसो भए त किन चाहियो संसद त्यसो भए बहुमत त दिएको थियो नेपाल कम्युनिस्ट पार्टीलाई किन केपी ओलीजीले चलाउन सक्नु भएन यो त उहाँको अक्षमता हो नि त उहाँको अक्षमताले गर्दाखेरि चाहिँ एउटा पार्टीले गल्ती गर्दाखेरि चाहिँ सबैलाई दोष दिन मिल्छ सङ्घीय सरकारले अधिकार दिएन अथवा जेसुकै होस् तर प्रदेश सरकारको अहिलेको जुन कार्यान्वयनको पाटो हेर्ने हो भने चाहिँ आम नागरिकमा नि तपाईँले भने जस्तै त्यही एउटा वितृष्णाको मैले भने नि तपाईँले स्थानीय तहलाई कार्यकारी मोडेलमा लिएर जानुभयो राष्ट्रपति सिस्टममा लिएर जानुभयो उसलाई व्यवस्थापिका न्यायपालिका कार्यपालिका अधिकार दिनुभयो उसले आफ्नो कानुन बनाउँदै ठोक्दै हिँड्ने भयो ठोक्दा यसरी ठोके कि तपाईँले देखिराख्नु भएको चाहिँ स्थिति कस्तो छ भने नियन्त्रण गर्नै नसक्ने दिउँसोलाई 12 बजे राति भयो भनिदिन्छ होइन यस्तो पनि स्थानीय निकायहरू छ नियन्त्रण नहुँदाखेरि अर्कोतिर प्रदेशलाई तपाईँले हातखुट्टा सबै बाँधेर पोखरीमा फालिदिनु पोडी खेलेर डिलमा आइजा भनिराख्नु भएको सङ्घीय सरकारले त्यसलाई फेरि डोरी पनि दिँदैन होइन भन्छ न होइन आइजा भनेर भन्छ होइन सकेसम्म डुबेरै मरोस् भन्ने स्थिति छ त्यसले गर्दाखेरि मेरो भनाइ जुन अघि तपाईँले भन्नुभयो नि के कुराहरू भयो भने तपाईँहरूले यसलाई मान्नुहुन्छ भन्दाखेरि सवाल हाम्रो मात्रै होइन त्यसमा जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली क्षेत्र चाहिँ चाहियो त्यो त अहिले अलमोस्ट अहिले भएको छ होइन यदि मलाई भन्नुहुन्छ भने त यो विषयमा अर्को कुनै कार्यक्रममा फेरि म एउटा चाहिँ त्यो ल्याउँला मलाई त के लाग्छ
भने नेपाल जस्तो देशमा जनप्रतिनिधि बनाउँदाखेरि तलबी जनप्रतिनिधिको सङ्ख्या चाहिँ 45,000 लगभग पुगिसक्यो। यो चाहिँ धेरै ठुलो सङ्ख्या छ। यसलाई चाहिँ सिधै घटाउनुपर्छ। जस्तै संहिताको सवालमा, स्थानीय तहको सवालमा वडा अध्यक्ष लगायत सबैले तलब बुझ्ने गरेको छ, अफिस खडा गरेको छ, गाडी चढेको छ। यसले एउटा सन्देश चाहिँ राम्रो दिएको छ। ठिक छ, त्यो बारेमा अर्को एउटा डिबेट गरौँला। तर आज तपाईँहरू एक्लो भइसक्नु भएको छ। उपेन्द्र यादवले पनि अब नमनाउने, जनमत पार्टी जो मधेसको छ उहाँहरूले पनि अब सरकारमा बसेर छ। तपाईँ चाहिँ सरकारमै बसेर पनि यसलाई कालो दिन बनाउने भन्नुभएको छ। यो चाहिँ राम्रो भन्नुभएको छ, तपाईँले राम्रो प्रश्न गर्नुभएको। यो चाहिँ अलिकति यो चाहिँ भन्नै पर्ने विषय हो। हामी सरकारमा किन बसेको भन्दाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा आजको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल संसदीय व्यवस्थालाई मान्ने शक्ति, डेमोक्रेसीलाई मान्ने शक्ति, डेमोक्रेसीको लागि लामो समयसम्म सङ्घर्ष गरेको शक्ति, समतामूलक आन्दोलनलाई सङ्घर्ष गरेर सद्भावना पृष्ठभूमिको आदरणीय नेताहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले लामो समयदेखि काम गरेको। मैले भने नि, संविधान सभाको निर्वाचन प्रचण्डले गर्दाखेरि मात्रै भएको होइन, हामीले गर्दाखेरि भएको। हामीले त्यो नचाहेको भए प्रथम पटक त तोकेको मितिमा हुँदै भएन। त्यसपछि पनि हामी सहभागी नभएको भए हुनै सम्भवै थिएन। त्यसैले हामीले त यो सबै संसदीय परम्परा, निर्वाचन प्रणाली, लोकतन्त्र मानेर आएको शक्ति हो नि। हामी पृथकतावादी आन्दोलन गरेको हो र यो सबैलाई छोडेर अब यिनीहरू त खोजेकै छ कि यिनीहरू काशी जाओस्, सकेसम्म यो देशमै नबसोस्। भूमि चाहिएको छ तर मधेसी चाहिएको छैन। मधेस भूमि चाहिँ चाहिएको छ, मधेसी चाहिएको छैन। गौतम बुद्धको फोटो बिक्री हुन्छ, गौतम बुद्ध चाहिँ नेपाली भए, उसको जनता जति सबै युपी बिहारको भए। जानकीजीको फोटो बिक्री हुन्छ, जनक चाहिँ जानकी चाहिँ नेपाली भए, उसको जनता जति सबै चाहिँ त्यो युपी बिहारको भयो भने यस्तो मानसिकताले चाहिँ कहाँ पुर्याउँछ। त्यसैले हामी त पृथकतावादी आन्दोलन गरेको होइन। एउटा शक्ति थियो देश टुक्राउँछु भन्ने, त्यो देश टुक्राउने शक्तिले गर्दाखेरि, त्यो आजको त्यो जनमत पार्टीले गर्दाखेरि हामीमाथि पनि वक्र दृष्टि हुन्थ्यो र तपाईँको चाहिँ प्रश्न उठ्थ्यो। र त्यसको चाहिँ त्यो स्वराजको आन्दोलनले गर्दाखेरि, नेपालले टुक्राउनुपर्छ भन्ने आन्दोलनले गर्दाखेरि पनि संहिता यो वर्णशङ्कर रूपमा आयो। त्यसको दोष पनि त्यो सीके राउतले लिनुपर्छ। सीके राउतले गर्दाखेरि संहिता चाहिँ यस्तो प्रकारको आयो। किन उसले काठमाडौँ खाल्टोलाई के सन्देश दियो भने हामी देश टुक्राउँछौँ भन्यो। र कता कता उसलाई समात्दाखेरि पहिलो फोन मन्त ठाकुरले आउँथ्यो, उसको कार्यकर्ताले समात्दाखेरि हामीले त्यसको आन्दोलन गर्थ्यौँ। उसले दिएको नाराले हाम्रो कार्यकर्ताहरूले त्यसले सजाउँथ्यो, ल ठिकै छ यसलाई सेभ गर्नुपर्छ भन्ने हुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि एउटा चाहिँ कन्फ्युजन क्रिएट भयो र संहितामाथि चाहिँ वक्र दृष्टि पर्यो। त्यसैले सङ्घीय सरकारहरूलाई अधिकार सम्पन्न बनाउनलाई के आवश्यक छ त्यो काम गर्नु पर्यो। राज्य पुनर्संरचना गर्दाखेरि राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदन छ र हाम्रो चाहिँ नि त्यो संसदीय समितिभित्र, संविधान सभाको समितिभित्र जुन प्रतिवेदन छ त्यसलाई टेकेर हामीले अगाडि बढाउनु पर्यो। र 2064 सालमा 8 बुँदे सहमति जुन भारतको रोभरमा नेपाल सरकारसँग हामीले गरेका छौँ त्यसलाई चाहिँ नि अक्षरशः पालन गर्ने गरिकन त्यो रोडम्यापमा देशलाई अगाडि बढाउने हो भने तपाईँको चाहिँ नि पश्चिमी पहाडको जिल्लामा किराँत मगरातदेखि लिएर सबैको चाहिँ सम्बोधन हुन्छ। उपल्लो चाहिँ तपाईँको हिमालयमा चाहिँ शेर्पा तामसालिङहरूको चाहिँ समस्याहरूको सम्बोधन हुन्छ। पूर्वमा राई लिम्बू तपाईँको चाहिँ उहाँहरूको चाहिँ समस्याहरूको सम्बोधन हुन्छ, गनगाईहरूको समस्याहरूको सम्बोधन हुन्छ। पश्चिमी मधेसमा थरवट प्रदेशको चाहिँ यत्रो ठुलो चाहिँ तपाईँको पीडाबाट उहाँहरू गुज्रिराख्नु भएको छ। थारूको सङ्ख्या यो देशमा 35 लाख थारू छ। उनीहरू चाहिँ यहाँको धरतीपुत्र हो, भूमिपुत्र हो, उनीहरूको सम्बोधन हुन्छ। सो मैले भन्न खोजेको ठिक छ, म अन्तिममा छु, समय सकिसक्यो। 2063 माघ 4 गतेमा चाहिँ जुन तपाईँहरूले पहिलो मधेस आन्दोलन गर्नुभएको थियो, त्यो मधेस आन्दोलनको मेन मुद्दा चाहिँ उपेन्द्र यादवलाई पक्राउ थियो, अन्तरिम संविधान जलाएका कारणले गर्दाखेरि। त्यहाँदेखि सुरु भएको उपेन्द्र यादवले नै यो मुद्दा छोडेर अब चाहिँ होइन ठिकै छ भन्न थाल्नुभयो। एउटा कुरा के छ भने कुन चाहिँ साथीले छोडे कुनले समातेसँग अर्थ राख्दैन। राजनीतिमा विचारधारा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। आज मैले बोलेको चिज आजै लागू हुन्छ भन्ने छैन। अर्को जेनेरेसनले, अर्को सन्ततिले पनि त्यसलाई अगाडि बढाउँछ। यहाँ राणा शासन मैले भन्दैछु, राणा शासन पनि तपाईँको 104 वर्ष चल्यो, पञ्चायत चाहिँ तपाईँको 35 वर्ष चल्यो। आज डेमोक्रेसी हामीले ल्यायौँ, गणतन्त्रसम्म आयो, एकै दिनमा आएको होइन। सयौँ मान्छेले शहादत दिए, हजारौँ मान्छेले प्रयत्न गरे। मैले तपाईँलाई के भन्दैछु भने उपेन्द्र यादवजीले त झन् पुनर्लेखन हुनुपर्छ भन्ने नेता हो नि त उहाँ। हामी त संशोधन मात्रै खोज्यौँ, जुन चिजहरू मिलेको छैन यसलाई मिलाउनु छ है भन्यौँ। शान्तिपूर्ण ढङ्गले हामीले यो कुराहरू उठायौँ। आज पुनर्लेखन महाराजले भोलि गएर उहाँले छोड्नुभयो, मलाई छोडेको चाहिँ थाहा छैन है, उहाँले कहाँ छोड्नु भएको छ। उहाँले त अब यो दिवस संविधान दिवसको रूपमा मनाउने खालको अभिव्यक्तिहरू दिइराख्नु। उहाँले तेस्रो मधेस आन्दोलनको लागि तयार हुनुहोस् भनेर हिजो मात्रै बोल्नु भएको छ। त्यसै मलाई उहाँको कुरा छैन। मान्छे इन्डिस्पेन्सिबल होइन के, समाजको हिसाबले हेर्नुहुन्छ भने कोही व्यक्ति पनि इन्डिस्पेन्सिबल होइन। मेरो भनाइ के छ भने हामी चाहिँ यो कसले समात्यो कसले छोड्यो भन्दा पनि राजनीतिक नेतृत्वको काम के हो भने द्वन्द्व हुने जुनसुकै इस्यु छ, कज छ,
भने त्यसलाई ल्याएर त्यसलाई निरूपण गर्ने प्रयत्न गर्नुपर्छ। समाजलाई द्वन्द्वमा राख्नु हुँदैन। नेपाली र नेपालको चाहिँ नि भविष्य, अहिले नेपालको चाहिँ तपाईँको चाहिँ भविष्य हेर्नुहुन्छ भने आर्थिक रूपले हामी थिलोमा छौँ। नेतृत्वको चाहिँ खडेरी परेको छ। यो अराजकता व्यथितिलाई चाहिँ सम्बोधन गर्नुपर्ने छ। चुलोमा चाहिँ तपाईँको कुनै नेपाली हेर्नुहोस् है, त्यो चाहे धनी होस्, त्यो नेम्बाङजी स्वर्गारोहण भयो, उहाँको लास जलाउनलाई 3 दिन पर्खिनु पर्यो। किन भन्दाखेरि नेम्बाङ जस्तो उहाँको बुवा नै जिल्ला न्यायाधीश भइसकेको मान्छे, नेम्बाङ जस्तो परिवारमा उसको 2 जना छोरा त यो देशमा बस्न हैन, यो देशमा बस्न सक्ने अवस्था छैन। त्यो विश्वास त्यसले दिलाउन सकेन भने त आम नागरिकको अवस्था के होला भने सबै त्यसै भएर। त्यसैले मेरो भनाइ के छ भने यो देशभित्र बसेर हामी 2 छाक खान सक्छौँ, हाम्रो जीवनको सुरक्षा छ, यो मेरो देश हो, यसैमा हामी श्रम पसिना बगाएर यसलाई अगाडि बढाउन सक्छौँ भन्ने किसिमको विश्वास दिलाउनलाई हामीले काम गर्ने कि यो भाषामा, यो पहिरन ओरनमा, मान्छेको उठबसमा, मान्छेलाई नागरिकता दिने काममा हामी अल्झाएर चाहिँ त्यो रोटी सेकिरहेको छ। म अन्तिममा छोटोमा बताइदिनु होला। पटक 3 पटकसम्म मधेस आन्दोलन भयो, 63 यता नै जुन मधेसको जुन आम नागरिकको लागि भनेर, त्यो मधेसको आन्दोलनले आम नागरिकलाई चाहिँ के दियो? तपाईँ विज्ञ पनि हुनुहुन्छ, मलाई तपाईँसँग यो बारेमा थप डिबेट त गरौँ न, सटिकमा बताइदिनुहोस् न। एउटा ठुलो चिज के दियो भने नि मधेसले स्वाभिमान पाएको छ। मधेसी जनतालाई के थाहा छ भने हामीले हाम्रो नेतृत्व हामी आफै गर्न सक्छौँ भन्ने एउटा आरोप एउटा के छ भने नेताहरूले पोजिसन लिनुभन्दा बेगर केही पनि भएन भन्ने एउटा भाष्य छ। यस्तो छ नि, प्रचण्डलाई देखेर हिजो चाहिँ तपाईँको त्यो उसमा उनीहरूको चाहिँ त्यो लडाकु सेनामा शिविरमा हुने एउटा विकलाङ गाउँमा चाहिँ कुखुरा पालन गरेर पनि खान नसक्ने हो भने त उसलाई त्यो वितृष्णा हुनु स्वाभाविक हो। तर सबै मान्छे चाहिँ त्यो सेनामा बसेको त्यो मिलिसिया होइन र सबै कुखुरा मात्रै पालन गरेर बसेको होइन। त्यसरी प्रचण्डसँग तुलना गर्ने कुरा चाहिँ त्यसरी हेर्दाखेरि चाहिँ वितृष्णा होला। मधेसमा पनि मधेसको धेरै नेताले काठमाडौँमा महल बनाए, गाडी किने, चप्पल लगाउने मान्छेहरू, त्यो जसले गलत गरे त्यसलाई समाजले त तिरस्कृत गरेकै छ त। विगतकै निर्वाचन हेर्नुहोस् न, जसले मधेसी जनतालाई उल्लु बनाए र आफू चाहिँ अकुत सम्पत्ति कमाए, काठमाडौँमा महल ठडाए, सबैलाई जनताले अब बात बाहेक सबैले हराएको छ। तपाईँलाई मैले भनौँ त्यो अधिकार त फेरि जनतैसँग छ नि। मैले कुनै गलत काम गरेँ भने जनताले मलाई तपाईँको दिनै पर्यो नि। त्यसैले मधेसले एउटा ठुलो चिज के पाएको छ भने म स्वाभिमानी हुँ, मैले मेरो नेतृत्व गर्न सक्छु, मैले मेरो समाजको नेतृत्व गर्न सक्छु र यही देशमा भविष्य छ भने उसले हिमालयलाई ताकेर चाहिँ के भन्छ भने सगरमाथा, सगर भनेको मैथिली शब्द हो, माथा भनेको माथ हो, यो चाहिँ मेरो हो है भनेर देशमाथि आफ्नो गर्व गर्ने छाती फराकिलो बनाएको छ। यो सबैभन्दा ठुलो उपलब्धि हो र यसलाई हामीले अगाडि बढाउनु। अब थोरै उपलब्धिहरू बाँकी छन्, त्यसमा तपाईँहरू निरन्तर लडिरहनुहुन्छ। हामी फेरि डिबेट गरौँला। आजको लागि समय सकियो। विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक, आजको लागि समय सन्दर्भको समय सक्यो। आगे दिनुहोस्। नमस्कार।